ट्रान्सफर्मेटिभ प्रोजेक्ट हुनुपर्छ भन्ने चाहिँ कन्सेप्टबाट लन्च भएको थियो यो प्रोजेक्ट भन्ने पढेको थिएँ। र यो जुन हिसाबले चाहिँ पाँच वर्षभित्र टोटल प्रोजेक्ट कम्प्लिसन गरिसक्नुपर्छ भन्ने यसको एउटा बाध्यतात्मक जुन व्यवस्था छ द्याट इट्स सेल्फ नै नेपालको परिप्रेक्ष्यमा चाहिँ ट्रान्सफर्मेटिभ हुन्छ जस्तो लाग्छ, किनभने हाम्रो कुनै पनि प्रोजेक्टहरू तोकेको समयभित्र बनेको रेकर्ड छैन। अब यो चाहिँ यो प्रोजेक्ट चाहिँ आउटसाइड द पर्भ्यू अफ प्रोभिन्सियल एन्ड लोकल लेभल ल एन्ड एक्ट, जसको कारणले चाहिँ एनए लगायत हामी प्राइभेट सेक्टरको प्रोजेक्टहरू धेरै जस्तो ढिलो हुनु कारण एनए छ, साइट अभाइलेबिलिटी नहुने, लोकल प्रब्लम आइरहने, लोकल मागहरू आइरहने, यो कुरा हट्यो भने र राम्रो म्यानेजमेन्टले गर्यो भने मोस्ट प्रोबेब्ली पाँच वर्षभित्र यो 312 किलोमिटरको ट्रान्समिसन लाइन, 3 सब स्टेसन सायद कम्प्लिट हुन्छ होला। टेक्निकली त गर्न नसक्ने चिज छैन यो, खालि चाहिँ हामीहरूको आफ्नै अरू इनिफिसियन्सीले गर्दाखेरि काम नभएको हो। सो त्यो नाताले चाहिँ यो प्रोजेक्ट भइदियोस् र त्यो समयभित्र सम्पन्न होस् भन्ने हामी जस्तो प्राइभेट सेक्टरमा बस्ने मान्छेको लागि चाहिँ एउटा चाहना हो, ताकि यसले चाहिँ योभन्दा अगाडि बन्ने कुनै पनि प्रोजेक्टलाई चाहिँ एउटा दिशा निर्देश गर्न सक्छ, एउटा बेन्च मार्किङ हुन्छ कसरी काम गर्ने, कसरी काम हुँदो रहेछ भनेर। त्यो एउटा एस्पेक्ट भयो भने अर्को चाहिँ अब हाइड्रोपावरकै हिसाबले चाहिँ अघि उहाँले पनि कुरा निकाल्नु भयो, हामीहरूको चाहिँ धेरै जस्तो प्रोजेक्ट यो के अरे बेसिनहरू चाहिँ नर्थ साउथबाट बग्ने प्रोजेक्टहरू त्यहाँ बन्ने, अनि पावर सेन्टर चाहिँ काठमाडौँ लगायत इस्ट वेस्टमा हुने भए हुनाले त्यसलाई लिङ्किङ गर्ने यो डिस्ट्रिब्युसन लाइन जेनेरेसन भएको ठाउँ र कन्जम्सन हुने ठाउँको बिचको लिङ्किङ लाइन चाहिँ को अभावै छ अहिले पनि। कति टाइममा यहाँनिरले आफ्नो चाहिँ ओभर प्रडक्सनलाई चाहिँ डम्प गर्नु परेको छ, ट्रान्समिट गर्न सकेको छैन, कुनै ठाउँमा बिजुली पुगेको छैन, त्यसले गर्दाखेरि यो 2000-3000 मेगावाट क्यारी गर्न सक्ने इस्ट वेस्ट मिड हिलको प्यारल जुन पाथ छ, मेरो हिसाबमा चाहिँ यो चाहिँ ब्याक बोन नै हो, यो चाहिँ आउनै पर्छ। अब एमसिसी आउनु नसके पनि गभर्मेन्टले बनाउनु पर्ने चिज हो यो, तर यदि अगाडि बढिसकेको प्रोजेक्ट, पैसा आइसकेको प्रोजेक्टलाई अहिले ब्रेक लगाइदियो भने अब यो यत्रो फेरि रिसोर्स जुटाएर त्यो लाइन कहिले भन्ने त। अब यो एनएले आफै नै आइडेन्टिफाई गरेको चाहिँ 2015 त्यो सिभियर लोड सेडिङ भएको बेलामा उनीहरूले आफै आइडेन्टिफाई भएर चाहिँ यो प्रोजेक्ट बन्नुपर्छ भनेर आइडेन्टिफाई गरेको प्रोजेक्टमा चाहिँ शङ्का उपशङ्का गराउनु पर्ला जस्तो लाग्दैन, किन हाम्रो इन्स्टिट्युसनले आइडेन्टिफाई गरेको चाहिँ यो प्रोजेक्ट हो। अब अर्को एउटा जुन अहिले यसलाई धेरै गिजल्यो, यो राजनीतिक पार्टीहरूले धेरै गिजलेको जस्तो लाग्छ मलाई, यो टोल टोलमा चिया पसलमा पनि यसको पक्ष विपक्षमा एउटा चाहिँ अनौपचारिक रूपमा जनमत सङ्ग्रह जस्तैको इस्यु बन्यो यो। अब तर एज अ सिटिजन मलाई चाहिँ के लाग्छ भने मैले त सबै पढाएको त छैन पोइन्ट कुराहरू, तर नेपाल गभर्मेन्ट आफै इन्भल्भ भएर हाम्रो चाहिँ ब्युरोक्रेटहरूले हाम्रो चाहिँ इन्स्टिट्युसनले लामो समयसँग छलफल गरेर बुझा बुझा हेरेर गरेको ड्राफ्ट डकुमेन्टमा हामीले पार्सियल्ली बुझेको कुराको आधारमा हवाई फैजाएर यो प्रोजेक्टलाई रोक्ने अथवा चाहिँ यस्तो भाँजो हाल्ने गऱ्यो भने त अगाडि त केही पनि कुनै पनि काम हुँदैन होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ अलिक अब यसमा के कमी कमजोरी भएको रहेछ भने पनि त्यसलाई एक्सेप्ट गर्न बरु पछाडि चाहिँ त्यसलाई सुधार्न सकिन्छ होला, तर त्यतिको लागि $500 मिलियन आइरहेको ग्रान्ट प्लस यस्तो चाहिँ ट्रान्सफर्मेटिभ प्रोजेक्ट, यस्तो इसेन्सियल प्रोजेक्टलाई चाहिँ रोक्नुहुन्न, सबैले यसलाई चाहिँ सक्सेस गर्न आफ्नो चाहिँ प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ।